शुभ प्रभात हजुरहरू सबैलाई आज हजुरले यहाँ अगाडि देख्नुभएको विषय सूची भनेको हजुरले पहिलो पान्ना जुन रमाइलो नेपाली अनि कसले भएको हो लेखेपछि पछाडिपट्टि हाम्रो भनाई भन्ने पाना आउँछ र त्यसको पछाडिपट्टि हजुरको विषय सूची देख्नुहुन्छ त्यसमा हामीले कुन कुन पाठ प सिक्यौँ हामीले सिकेका पाठ कुन कुन हुन् भनेर दिएको छ यसपालि हजुरले कविता वा गीतहरू जुन यो गीत वा कविता यो कविता यो कविता हजुरले यी कविताहरूलाई राम्रोसँग पढ्नु पर्छ र याद गर्नु पर्ने हुन्छ हजुरले कविता सबै कविताहरूलाई राम्रोसँग पढेर रा वाचन गरेर यो कविता हजुरहरूलाई खाली ठाउँ भर भनेर सोधियो भने हजुरले गर्न सक्ने भएर बस्नुपर्ने हुन्छ त्यसैले हजुरले कविताहरू सबै याद गर्नुपर्ने हुन्छ हजुरको कतिवटा छ तिनवटा मात्र कविता छ ती तिनवटा कविता राम्रोसँग पढ्नुहोस् हजुरले राम्रोसँग ती कविताहरूलाई वाचन गर्नुहोस् र एउटा कविता चाहिँ हजुरले आफैले नहेरिकन यीमध्ये कुनै एउटा कविता नहेरिकन लेख्नुहोस् र लेखिसकेपछि आफैले त्यो कविता किताबमा हेरेर ठिक छ छा कि छैन हजुरले लेखेको मिलेको छ छा कि छैन त्यो हेरेर नमिलेका कुराहरूलाई सच्याएर हजुरले मलाई फोटो खिचेर पठाउनु होला हजुरले कविता लेख्दाखेरि जुन शब्दको प्रयोग भएको छ जसरी त्यो शब्द लेखिएको छ जस्ताको तस्तै लेख्नु पर्ने हुन्छ र कविता लेख्दाखेरि हजुरले कविको नाम याद गर्नुपर्छ कसले कविता लेखेको हो त्यो बिर्सिन मिल्दैन हजुरले गीत कसले लेखेको रहेछ त्यो गीत कसले लेखेको त्यो कुरा हजुरले बिर्सिन मिल्दैन त्यस्तो कुराहरू याद गर्नुहोला र मलाई हजुरले सबै कविता र यो गीत मैले जुन तिनवटा पाठ एक पाठ पाँच र पाठ आठ यो तिनवटा जुन कविताहरू छन् यी कविताहरूलाई हजुरले राम्रोसँग याद गर्नु पर्यो, एक र दुईमा हजुरले एउटा कविता किताबमा नहेरिकन लेख्नु पर्यो र त्यो कवितालाई आफैले किताबमा हेरेर सच्याएर ठिक भएको वा नभएको छुट्याएर हजुरले मलाई फोटो खिचेर पठाउनु पर्ने हुन्छ गल्ती भएका हजुरको त्यसलाई दोहोऱ्याएर लेख्नुहोला र अर्कोचोटि गल्ती नहुने गरी याद गर्नुहोला हजुरहरूले राम्रो गर्दै आउनुभएको छ अब यी कविताहरू पनि राम्रोसँग याद गर्नुहोस् र खाली ठाउँ भर भनेर प्रश्न सोधियो भने हजुरले कवितामा लेखेको जस्ताको तस्तै गरेर हजुरले कविताको खाली ठाउँ भर गर्न सक्ने भएर बस्नुहोला हजुरहरूले कविता याद गर्नु पर्यो एक र अर्को भनेको आफैले कुनै एउटा कविता यो तिनवटा गीत कविता दुईवटा छन् पाठ एक पाठ पाँच र पाठ मध्ये कुनै एउटा लेख्नु पर्यो नहेरिकन र किताब खोलेर हेरेर के के गल्ती भएका छन् त्यसलाई सच्याएर गोलो लगाएर अनि हजुरले फेरि लेख्न थाल्नु गल्ती भएका कुराहरू लेख्नु पर्ने हुन्छ हजुरहरूले राम्रो गर्दै आउनुभएको छ अब कविता पनि राम्रोसँग याद गरेर रा, मलाई पठाइदिनु होला एउटा कविता लेखेर र अरू कविता याद गरेर राख्नु होला खाली ठाउँ भर गर्न सक्ने हुने गरेर हजुरहरूको दिन शुभ रहोस् धन्यवाद